दर्शकहरू, यहाँहरूले देख्न सक्नुहुन्छ, यो शिला मनोकामनाको शिला हो र यहाँ अनेक प्रकारका जुन आकृतिहरू, 33 कोटी देवी देवताका आकृतिहरू यहाँ छन् र देशका कुना कुनामा पुगेर यो जानकारी गराउने क्रममा आज म एउटा अत्यन्त पवित्र भूमिमा आइपुगेको छु। यो शिला हेर्नुहोस्, मनोकामना देवी भगवती जो अरुण उपत्यका तुमलिङटार क्षेत्रमा विराजित रहनु भएको छ र यहाँ एउटा अनौठो महिमा पनि छ। हेर्नुहोस्, यहाँबाट आइसके पश्चात एउटै शिलामा यहाँ जुन एउटा दुलो परेको छ र यताबाट छिरेर जो यो धर्म द्वारको रूपमा यो रहेको छ र यहाँबाट छिरेर एउटै शिलाभित्र हेर्नुहोस्। अब म उताबाट निस्किन्छु, यो यहाँबाट छिरेर निस्किन्छु, यहाँहरूलाई पनि सँगै लिएर जान चाहन्छु। म मनोकामना देवी भगवती माता यहाँको चित्र पनि त हेर्ने होला नि, चित्र के छन् भन्ने कुरो यहाँ बसाएको छ नि हेर्नु। दर्शकबिन्दु, यहाँहरूले देख्नुभयो त्यो मनोकामना शिला, यो मनोकामना शिलामा भित्रबाट एउटै शिलामा यत्रो द्वार समेत रहेको यो विशाल शिला, म त अत्यन्त भाग्यमानी रहेछु यो शिलामा आएर दर्शन गरेँ। र अब तपाईँहरू पनि र दर्शकबिन्दु, अहिले यहाँहरूले देख्नुभयो यो विशाल शिलामना देवी भगवती माताको यो शिला र यो बगरमा म छु। म त अत्यन्त भाग्यमानी रहेछु आज साक्षात मनोकामना देवी भगवतीको यो तटमा आएर दर्शन गरेँ। ओमकार ध्वनिको साथमा तपाईँहरू बिचमा जहाँ जहाँ पुग्दा पनि यस्ता दिव्य क्षेत्रहरूको प्रचार प्रसारमा लाग्ने गर्दछु। म मात्रै भाग्यमानी भएर हुँदैन, के तपाईँ पनि भाग्यमानी बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो मनोकामना देवी भगवती यहाँ आउनुको धेरै विशेषताहरू छन्। अघिदेखि भनिरहेको छु, एउटा यो विश्वकै सबभन्दा होचो उपत्यकामा रहेको पावन क्षेत्र, अर्को अरुण देवता र वरुण देवताको रूपमा रहनुभएका जो साक्षात गङ्गाको रूपमा प्रवाहित रहनुभएको अरुण र वरुण नदीको सङ्गममा विराजित रहेको यो मनोकामना देवीको दर्शन गरेर जीवनलाई धन्य बनाउन चाहनुहुन्छ यदि भने यहाँ आउनुहोला, दर्शन गर्नुहोला र निरन्तर रूपमा यो क्षेत्रमा जसरी मैले एउटा अनुभव ग्रहण गरेको छु त्यस्तै अनुभव तपाईँहरूले पनि ग्रहण गर्नुहुन्छ भन्ने आशा गर्दै यो दिव्य क्षेत्रको दृश्य आज यहाँहरूमा छ र हाम्रो यो भिजुअललाई जुन यस्तै महत्त्वपूर्ण दिव्य क्षेत्रहरूमा म पुगि नै रहन्छु, तपाईँहरूमा यस्तै भिडियोहरू म दिइ नै रहन्छु। यो भिडियो सँगै अरू पनि यस्तै यस्तै भिडियोको लागि यहाँहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र लाइक गर्न सक्नुहुनेछ। जय होस्, ओम।